पाउनुहुन्छ, गाली गरिबी र यौनको भारी पाउनुहुन्छ, त्यहाँ अध्यात्मको कुरा पाउनुहुन्न। प्राध्यापक शिव गोपाल रिसालले रेडियो नेपालमा मसँगको एउटा अन्तर्वार्तामा भन्नुहुन्थ्यो, नवराज बाबु म आजकाल किताब पढ्दिनँ, किनभने त्यहाँ गाली गलौज मात्रै हुन्छ, परमात्माको नाम पाउँदिन, परमात्माको चिन्तन पाउँदिन, जीवनको उज्यालो र सुकिलो कुरा पाउँदिन, त्यसकारण नयाँ पुस्तक किताब पढ्दिन भन्नुहुन्थ्यो। अनि 84 वर्षको पाको मान्छेले भन्नुभएको कुरा त्यो बेला बडा गम्भीरतापूर्वक मैले सोचेको थिएँ, त्यो खालको छ। त्यसमा तपाईहरु जस्तो विद्वतजनका अगाडि मैले जिब्रो चपाएर बोल्नु मलाई केही छैन। हामी ज्यादा एनजिओकरण भयौं, हाम्रो मुद्दाहरू ड्राफ्ट एनजिओले गर्छन्। महिलाको मुद्दा, आदिवासी जनजातिको मुद्दा, राजनीतिक मुद्दा, अनि त्यसपछि तपाईको प्रजातन्त्रको मुद्दा, मानवाधिकारको मुद्दा, केको मुद्दा, त्यो कति राम्रा छन्, देख्दा सबै राम्रा छन्, तर ती मुद्दाहरू बनाइसकेपछि लेखकहरूलाई त्यही मुद्दाको प्रवक्ता बनाइदिन्छन्। अनि त्यसकारण लेखिने किताबहरू मैले अघि सुरुमा भनेको थिएँ, हृदय फुटेर हृदयबाट आएर लेखिने त्यो चट्टान दह्रो चट्टानबाट तप तप चुहेको पानी जस्तो मिठो हुनुपर्ने ठाउँमा त्यो लेखन चाहिँ हृदयबाट होइन कि मस्तिष्कबाट टेक्निकल भएर आउँछ हो। त्यसकारणले अहिले चाहिँ अध्यात्मको खोजी, अध्यात्मको कुरा, मान्छेको कुरा, मान्छेको प्रेरणाको कुरा कम भएर एनजिओका नारा लेख्ने कुरा चाहिँ बढ्ता हुन थालेको छ। पुरा शैली नारा, विचार नारा त्यो खालको भएको जस्तो देखिएको छ। यो चाहिँ गम्भीर कुरा छ। यसमा यो आजको यो चिन्तनमा तपाईहरुले जुन सोच राख्नुभयो, हामी यो जो खालको छलफल गर्यौं, हामी 50-60 जना जो मान्छे यहाँ जम्मा भएका छौं, हामी सबैको चिन्ता अध्यात्मतिर हो नि त हो। त्यसकारण यस्तै चिन्ता जागिरह्यो भने, यस्तै छलफल गरिरह्यौं भने, सकारात्मक र सहज कुरा लेख्ने प्रेरणा जागिरह्यो भने हामी हाम्रो मूल बाटोमा फर्किन सक्छौं भन्ने लाग्छ। त्यसका लागि जागरण हुनु जरुरी छ। र म लेखकहरूलाई पनि किन दोष दिन्न भने, भर्खर भरभराउँदो आउँदै गरेका लेखकहरूलाई ठिक बाटो यो हो, यसरी जाऊ, क्षणिक कुरा नलेख, दीर्घकालीन कुरा लेख भनेर हामीले सिकाएकै छैन, हामीले सम्झाएकै छैन। जो समाजका टाठाबाठाहरू हुन् उनीहरूको बिचमा म्याच फिक्सिङ छ। तपाई एउटा प्रमुख दैनिक पत्रिकामा ए भन्नेले बी को बयान गरेर लेख्छ, त्यो चाहिँ अर्को पत्रिकामा छापिन्छ। अनि बी भन्नेले फेरि अर्को पत्रिकामा छाप्छ, ए को बयान गर्छ। त्यो 8, 10, 20, 50 मान्छेको बिचमा म्याच फिक्सिङ जस्तो छ। अनि तिनीहरूको पछाडि कुनै एउटा अदृश्य शक्तिको ब्याकअप छ। त्यसकारणले लेखनको मात्रै होइन, राष्ट्रिय चिन्तन धारामै समस्या छ, राष्ट्रिय चिन्तन प्रवाहमै समस्या छ। हामी के सोचिरहेछौँ, के गरिरहेछौँ, हामी जानुपर्ने कता हो, हाम्रो बाटो कता हो, हामी त्यसमै अलमल्लिरहेका छौँ। त्यसतर्फ गम्भीर चेतना हुनु जरुरी छ। जस्तो मैले त्यहाँ लेख्नु भएको छ नि, आध्यात्मिक साहित्य कतै संकुचनको शिकार त भइरहेको छैन भन्नुभएको छ। सही कुरा हो, हामी संकुचनको शिकार उन्मुख छौँ। त्यसलाई फराक बनाउन जरुरी छ। त्यसको लागि हाम्रो पनि कर्तव्य छ, हाम्रा पण्डितहरूको कर्तव्य छ, हाम्रा धर्मगुरुहरूको कर्तव्य छ, हामी सञ्चारकर्मीहरूको कर्तव्य छ, हामी साहित्यकारहरूको कर्तव्य छ। है, पूर्वीय दर्शन र अध्यात्मले सबैलाई समान भनेको छ। जाति, धर्म, सम्प्रदाय, भूगोलको भिन्नता छैन, मान्छे मान्छे एक हौं, हाम्रो सब बीचमा एकता छ, मेलमिलाप छ, हामी सबैलाई समान देख्छौं भन्ने खालको त्यो उदात्त चरित्र। अब बोल्नु पर्यो, अब व्यवहार गर्नु पर्यो। अनि तीनटा कुरा हुन्छ, बोल्नु, लेख्नु र व्यवहार गर्नु। जस्तो बोल्यो त्यस्तै लेखौं, जस्तो लेखौं त्यस्तै व्यवहार गरौँ। हामी बोल्दा मिठो बोलेर व्यवहार खस्रो पनि नगरौँ, अनि लेख्दा राम्रो लेखेर व्यवहार खराब पनि नगरौँ। लेख्ने कुरा, बोल्ने कुरा र व्यवहार गर्ने कुरा सँगै भयो भने चाहिँ त्यसले अध्यात्म साहित्यलाई फेरि अघि बढाउँछ भन्ने मेरो विश्वास छ। हजुर, धेरै धेरै धन्यवाद। हामीहरू यो भलाकुसारी सत्रमै छौँ। दोस्रो प्रश्न म यहाँ संकेत गर्नुभएको छ कृष्ण दाहालज्यू, छोटोमा यहाँले आफ्नो कुरा राख्नु होला। कृष्ण दाहालजी सुनिरहेछ मलाई? हजुर, सुनिएको छ। हजुर, नमस्कार सर। हजुरले करिब करिब अघि सायद थोरै थोरै त उठिसके जस्तो पनि लाग्छ। अलिकति मूर्त रूपले फेरि जानकारी लिउँ कि भनेर। यो चाहिँ विशेष गरी सोध्न खोजिएको चाहिँ यो हामी यसो इतिहास फर्केर हेर्छौँ भने नेपालमै अष्टावक्र र जनक बीचको जुन त्यो अष्टावक्र संहिता पुरा अध्यात्ममा लेखिएको ग्रन्थ छ, यो साहित्य हो। आजभन्दा 400-500 वर्ष अगाडि जब भक्तिको पुरा लहर आयो, मीराबाई, कबीरदासदेखि लिएर सबैमा, त्यो पनि त्यसमा पनि अध्यात्मै लेखियो। अनि अघि यहाँ अध्यात्म चाहिँ संकुचनको शिकार भएको हो कि भनेर प्रश्न उठ्दै गर्दा मलाई पनि त्यो खालको चाहिँ हिजो आज अध्यात्म चाहिँ लेखिन छोडेको हो। किनभने हामी हजुरले भने जस्तै क्रन्दन दुःख लेख्छौँ। अनि अर्को कुरा यसैसँग जोडेर थोरै
अधिकारका कुरा धेरै धेरै लेखिन्छ, मलाई यो भएन, मैले यो पाइनँ त्यो पाइनँ। अनि चाहे त्यो मातृभूमिप्रति होस्, चाहे त्यो अथवा आफ्नै संस्कृतिप्रति अथवा आफ्नो समाजप्रति, यो कर्तव्य र दायित्वलाई चाहिँ लेख्न छोडिएको पो हो कि? अनि यसमा जस्तै म जस्तो अब हामी भर्खर अर्ली 20s मा भएका युवाहरूलाई तपाईँले दिने सन्देश के हो? म पनि साहित्य लेख्न चाहन्छु, म थोर बहुत पढ्छु पनि। अनि अघि भने जस्तै गाली, गरिबी र यौन बाहेक आजका उपन्यासमा म आफू पनि केही भेट्दिनँ। म जस्तो केही गर्न चाहने युवालाई हजुरको सुझाव के? थ्याङ्क यू। बडा मिठो कुरा गर्नुभयो। आज हामीले यज्ञवल्क्यको कुरा गऱ्यौँ, अष्टावक्रको कुरा गऱ्यौँ, अघि रामायण महाभारतको कुरा गऱ्यौँ, गीताको कुरा गऱ्यौँ। पनि विख्यात विद्वानहरूलाई सबभन्दा महत्त्वपूर्ण किताब के हो भने त गीता नै हो भनेर भन्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, विश्व सम्पदा सूचीमा परेको एकमात्र किताब, काठमाडौँ उपत्यकाको कुन कुन ठाउँ चाहिँ विश्व सम्पदा सूचीमा पर्यो भन्छौँ नि, विश्व सम्पदा सूचीमा परेको किताब ऋग्वेद हो। ऋग्वेद लेखेको भूमि यही हो। त्यस कारणले मेरो भनाइ मतलब के भने, त्यो ऋग्वेद विश्व सम्पदा सूचीमा जाने र बुढो नहुने, हामी यज्ञवल्क्य र अष्टावक्रका कुरा गरिरहने, महाभारत र रामायणको कुरा गर्नुको पछाडि कुरा के छ भने त्यहाँ अध्यात्म छ, त्यहाँ मान्छेको संवेदना छ। अघि कस्तुरबा सुब्बाले त्यो गोपी गीत सुनाइरहँदा, गोपी गीतमा हिजो भगवान कृष्ण र गोपिनी हुनुहुन्थ्यो होला, आज म नवरा लम्साल र मेरी अर्धाङ्गिनी सङ्गीता छिन् नि त, मेरो भोलि छोराको बिहे भएपछि मेरो बुहारी होलिन् नि त, तपाईँहरू मध्येमा नि कोही होला नि त। त्यो पात्र परिवर्तन हुनु ठुलो कुरा भएन। मेरो हजुरबा हिजो दौरा सुरा भोटो र कछाड लाउनुहुन्थ्यो, हजुरआमालाई त्यति नै माया गर्नुहुन्थ्यो। मेरो बा कमिज सुरुवाल लाउनुहुन्छ, मेरो आमालाई त्यति नै माया गर्नुहुन्छ। म सर्ट र प्यान्ट लाउँछु, मेरो बुढीलाई त्यति नै माया गर्छु। भोलि मेरो छोरा हाफ प्यान्ट र टी सर्ट लाएर हिँड्ला, तर मेरो बुहारीलाई त्यति नै माया गर्ला नि त। त्यो बाहिर स्वरूप चाहिँ परिवर्तन हुन सक्छ, तर भित्रको चाहिँ त्यो प्रेम हो नि सत्य कुरा, प्रेम त परिवर्तन हुँदो रहेछ नि। हो, त्यो सत्य प्रेम भित्र छिर्न जरुरी छ। आज चाहिँ हामीले बोक्रा लेख्यौँ, बाहिरको कुरा लेख्यौँ। अघि नै तपाईँले भनिसक्नुभयो कृष्णजी, गाली, मैले पनि सधैँ भन्छु, गाली, गरिबी र यौन मात्रै लेख्यौँ हामीले, त्यो गाली भित्रको सत्य पनि लेखेनौँ। अष्टावक्रको दरबारमा पनि त गाली भयो होला नि, होइन? तिनताका पनि त यौन थियो होला नि त, तर त्यसलाई एउटा कलात्मक हिसाबले त्यो सापेक्षतामा लगेर हामीले त्यसलाई जोड्यौँ। तर अहिले चाहिँ हामी के गरिरहेछौँ भनेदेखि हामी बाहिरको बोक्रा लेखिरहेछौँ, भित्र अध्यात्म लेखिरहेको छैनौँ। एउटा कवि कवि भएर लेखिरहेको छैन। कृष्णजी, मैले अलि जटिल बनाएँ होला, म छाङ्गै पारेर भनिदिन्छु। एउटा लेखकलाई एउटा एनजिओले बोलाउँछ र सोध्छ, ए भाइ तेरो घर चलाउन महिना कति पैसा? उदाहरणको लागि भने मैले 50,000। त 6 महिना जुम्ला जा, तेरो 6 महिना घर चलाउन 3 लाख चाहिएन, तँलाई 3 लाख रुपियाँ दिए 6 महिना जुम्ला जा। एउटा किताब लेखेर फर्की, तर फर्किँदाखेरि चाहिँ फलानुले फलानुलाई शोषण गर्यो, फलानुलाई दुःख दियो, फलानु धर्म खराब हो, यो धर्मका कारणले यस्तो भयो भनेर लेखेर लिएर आइज, म छापिदिन्छु भन्यो, पठाइदियो। ऊ गयो, उसले त्यो लगानी गर्नेले जे लेखेर ल्यायो भने त त्यही लेखेर ल्यायो। ल्याएपछि लगानी गर्नेले नै छापिदियो, लगानी गर्नेले नै विमोचन गरिदियो, लगानी गर्नेले नै ठुल्ठुलो पुरस्कार दिलाइदिएर उसलाई सेलिब्रेटी राइटर बनाइदियो। अनि उसलाई के भने त्यही नारा लेखाएर फसाइदियो क्या। तर उसले रियल हृदयको कुरा लेख्न पाएन। त्यस कारणले तपाईँ जस्तो 20 वर्ष हाराहारीका भाइहरूलाई मेरो आग्रह के छ भने, कृपया लेखक हुनु अघि 3टा कुरा पढिदिनुहोस्। हाम्रो देशको भूगोल पढ्नुहोस्, हाम्रो देशको इतिहास पढ्नुहोस्, हाम्रो देशको संस्कृति पढ्नुहोस्। हाम्रो देश भूगोल, इतिहास र संस्कृति त्यो सबै चिज पढिसकेपछि मात्रै, त्यो पढेर त्यसबाट उठेको चिजले मात्रै अनि तपाईँले आफ्नो समय र समाज लेख्नुहोस्। अनि मात्रै लेखनमा तपाईँको आफ्नो चिज आउँछ। हाम्रो आफ्नो देशको ठुलो अहिले राइटरलाई, ठुलो लेखकलाई कास्की र पोखराको फरक थाहा छैन, नेपालगञ्ज र बाँकेको फरक थाहा छैन, तर ऊ संस्कृतिमाथि लेखिरहेछ। म फेरि दोहोऱ्याउँछु, यो अन्यथा नहोस्, उसलाई कास्की भनेको र पोखरा भनेको फरक थाहा छैन, उसलाई नेपालगञ्ज भनेर बाँके भनेको फरक थाहा छैन। ऊ के छ भने ऊ संस्कृतिको विज्ञ छ, उसलाई आफ्नो भूगोलको त्यति कुरासँग हेक्का छैन। उसको मतलब के हो भने तपाईँले आफ्नो देश पढ्न जरुरी छ, तपाईँको इतिहास पढ्न जरुरी छ, तपाईँको हाम्रो संस्कृति थाहा पाउन जरुरी छ। अघि तपाईँलाई मैले सुनाएको पंक्तिमा त्यो मैले भक्काको ढिग्रीको ठेगुवाको कुरा गरेर रहँदाखेरि मैले त्यो गाउँ, त्यो बस्तीमा, त्यो ठाउँमा राजवंशीकै घरमा नपुगेको भए, यादवकै घरमा नपुगेको भए, थारूहरूकै घरमा नपुगेको भए, काठमाडौँमा नेवार दाजुभाइ दिदीबहिनीकै घरमा नपुगेको भए त्यो संस्कृति मलाई हुँदैन थियो नि। त्यस कारणले एउटा राम्रो लेखक बस्ती घुम्न जरुरी छ, उसले देश दर्शन गर्न जरुरी छ, त्यहाँ पुग्न जरुरी छ। स्रोत साधनले तपाईँ त्यहाँ पुग्न पाउनु भएन भने, जस्तो उदाहरणको लागि तपाईँ बैरागी काइँला घरमा जानुभयो भने बैरागी काइँलालाई तपाईँ 2 घण्टा सोध्न सक्नुहुन्छ, त्यो किराँत सभ्यता, किराँत संस्कृति भने के हो सोध्न सक्नुहुन्छ।
तपाईँ डाक्टर राजेन्द्र विमलकोमा जानुभयो भने मैथिली र मिथिला साहित्य मिथिलाञ्चल के हो सोध्न सक्नुहुन्छ। तपाईँ तेजेश्वर बाबु गुङ्ग कहाँ जानुभयो भने काठमाडौँको नेवारी सभ्यता के हो त्यो सोध्न सक्नुहुन्छ। त्यसरी तपाईँले त्यो आफ्नो त्यो भूगोलसँग संस्कृतिसँग जानकारी राखेपछि मात्रै तपाईँको संवेदना मिसिएर आउने हो, नत्र भने आउँदैन। देश नपढी, भूगोल नपढी र मूलतः मान्छे नपढी। अहिले हामी मान्छेलाई चाहिँ कसरी हेर्न थाल्यौँ भने नि, अहिले हाम्रो दुनियाँले चाहिँ मान्छेलाई कसरी हेर्यो भने टेक्निकल एउटा यन्त्र जस्तो, रोबोट र मान्छेमा त फरक छ नि। आज रोबोट जस्तो हेर्न थालिसक्यो मान्छेलाई, तर मान्छेभित्र संवेदना हुन्छ, मान्छेभित्र आँसु हुन्छ, मान्छेभित्र हाँसो हुन्छ। मान्छे हाँस्छ, रुन्छ, चिच्याउँछ, कराउँछ, खुसी हुन्छ, पुलकित हुन्छ, सबै चिज हुन्छ। मेरी सानी नाति नै अहिले यहाँ आएर पुलुक्क यहाँ हेरेर खुसी भएर फर्केर आफ्नै दुनियाँमा गए। तर उसलाई मेरो हजुरबाउ चाहिँ त्यहाँ के गरिरहेको छ भनेर हेर्न मन लाग्यो होला नि त। भने मतलब के भने यसको अर्थ हामीले चाहिँ अहिले टेक्निकल कुरा गऱ्यौँ, यान्त्रिक कुरा गऱ्यौँ र हामीले चाहिँ मान्छेको संवेदना र भित्र छिरेनौँ। तपाईँ र युवा पुस्तालाई चाहिँ मेरो 3वटा आग्रह छ। इतिहास, भूगोल, संस्कृति, आफ्नो देश मजाले पढ्नुहोस्, मान्छे पढ्नुहोस्, अहिले बाँचेको युगको मान्छे पढ्नुहोस् र त्यसपछि तपाईँको आफ्नो अनुभूति गहिरो बनाएर लेख्नुहोस् र लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, कापी भर्नुहोस्, तर छाप्ने हतारो नगर्नुहोस्। अहिले धेरै लेखकहरूको समस्या के छ भने आज हारहुर लेखेको आज किताब छापिहाल्यो, तर 2 वर्षपछि आफू अलि मेच्योर हुँदै आएपछि आफ्नो पहिलो किताबले आफैलाई पोल्न थाल्छ। हेत्तेरी त्यस्तो जाओ पनि लेखेछु, त्यस्तो नलेख्नु पनि लेखेछु भन्ने हुन्छ। त्यो कुराबाट जोगिनुहोस् भन्ने मेरो आग्रह छ। धेरै धेरै धन्यवाद आदरणीय दाजु नवराज लम्सालजी प्रति। मलाई त बहुत परिरहेछ। सुरुमा म आज अलिकति हडबडाए जस्तो भएको थियो, अरू बेला म त्यति हुन्न थिएँ। यहाँको समीपता पाउँदाखेरि अब धेरै खुसी भएर पनि हुनसक्छ। अब फेरि हामी पटक पटक भेट भइसक्यो, अब हामी एकदम हार्दिक भइसक्यौँ। भलाकुसारी सत्र अब म अलिकति सहज पनि भइसकेको छु। भलाकुसारी सत्रमै छौँ। अब फेरि हामी मौखिक प्रश्न नै लिनेछौँ। एकजना गीतको क्षेत्रमा, गीत लेखनको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा उहाँ पनि निकै नाम कमाउनु भएको हामी माझ परिचित हुनुहुन्छ। ए बाउ भात खान आऊ, चुराब त्यो छिनछिन बाटुलीले दिन्छन्, अनि त्यसपछि बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाख्राका खुर पनि लगायतका हास्य प्रधान गीतका रचनाकार उहाँ आफै कलाकार पनि हुनुहुन्छ। आज हाम्रो कार्यक्रममा सहभागी पनि हुनुहुन्छ। उहाँको आफै पनि छुट्टै उहाँसँग हामीले एउटा एपिसोड गरेका थियौँ। उहाँको जिज्ञासा, मौखिक जिज्ञासा हामी राख्नेछौँ। त्यसपछि जमुना पौडेलजीलाई हामी मौखिक जिज्ञासा राख्न दिनेछौँ। त्यसपछि हरिनारायण बाँसकोटाजीको लिखित प्रश्न हामी राख्नेछौँ। अरू कोही हुनुहुन्छ भने पनि छोटकरीमा त्यसपछि उहाँहरूले थप्न सक्नुहुनेछ जिज्ञासालाई। हालमा डम्बर बिकेल, गीतकार डम्बल बिकेलज्यू, म यहाँलाई छोटो समय प्रदान गर्दछु। हजुर, धन्यवाद गोविन्द सर, धेरै धेरै धन्यवाद। नमस्कार डाक्टर नवराज लम्साल सरलाई। आज म बडो खुसी भएको छु। न त नवराज सरसँग धेरै अगाडिदेखिको एउटा चिन्जान पनि हो। उहाँसँग सायद हाम्रो भेट इटारीमा भयो होला। हजुर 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 सर, हजुर इटरीमा हजुरसँग मेरो भेट भएको छ र म यहाँ यतिखेर हजुरहरू सबैलाई म जानकारी पनि गराउन चाहन्छु। नवराज सर चाहिँ मेरो गुरु हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी मेरो उद्घोषण कलाको लागि मैले रेडियो टेलिभिजनहरूमा कार्यक्रम अहिले पनि चलाइरहेकै अवस्था छ र यो कला, यो सिप, यो ज्ञान चाहिँ मैले मेरा आदरणीय गुरु नवराज लम्साल ज्यूबाट मैले प्राप्त गरेको छु र उहाँबाटलाई एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पनि हजुर सर नवराज सरको चेला भएको कारणले गर्दा गीत लेखनतिर उहाँकै प्रेरणाले प्रवेश गरिरहेको अवस्था पनि छ र विशेषतः गीत लेखनमा विशेष गरी अन्य किसिमका गीतहरू लेखिए पनि, गजलहरू लेखिए तापनि विशेष गरी मैले चाहिँ मेरो गीत लेखनलाई हास्य र व्यङ्ग्य चाहिँ प्रयोग गरेर मेरा गीतहरू केही आएका छन्। अब हजुरलाई मेरो एउटा सानो जिज्ञासा। हिजोको दिनमा विशेष गरी साहित्यका विभिन्न विधाहरूमा चाहिँ अध्यात्म बढी पाइन्थ्यो, तर अघि पनि सरबाट मैले जानकारी प्राप्त गरिसकेँ कि यो वर्तमान समयमा चाहिँ साहित्यका विभिन्न विधाहरू जस्तो कविता, गीतै भयो, निबन्ध अथवा साहित्यका विभिन्न विधाहरूबाट चाहिँ अध्यात्म हराउँदै गइरहेको, अलिकति अध्यात्मबाट वर्तमान समयमा चाहिँ साहित्य
हराउँदै गइरहेको जस्तो बुझेको छु मैले। त्यसो भएको कारणले गर्दा अब हामी लेख्न चाहने र लेखिरहेका लेखकहरूले चाहिँ यो साहित्यमा चाहिँ अध्यात्मलाई पुनर्जीवित गर्नका लागि अथवा मर्न नदिनका लागि साहित्यमा अध्यात्मलाई चाहिँ मुटुको रूपमा प्रवेश गराउनका लागि हामीले के कस्ता कार्यहरू गर्दै अगाडि बढ्नुपर्छ होला। त्यसको साथसाथै विशेष गरी एउटा प्रश्न सन्दर्भ पनि मैले जोडेँ। विशेष गरी म चाहिँ हास्य व्यङ्ग्य गीत लेखनको क्षेत्रमा बढी सक्रिय भएको कारणले गर्दा गीत लेखनमा हास्य र व्यङ्ग्य गीतहरू लेख्ने सन्दर्भमा पनि के कसरी हामीले अध्यात्मलाई छिराउन सक्छौँ र आध्यात्मिक बनाउन सक्छौँ, जसले गर्दाखेरि यो जीवन र जगतलाई चाहिँ समृद्ध बनाउन सक्दछ। हाम्रो कला साहित्यले के कस्तो समाजलाई भूमिका खेल्न सक्दछ, जुन कृतिमा चाहिँ, जुन साहित्यमा चाहिँ हामीले अध्यात्म चाहिँ प्रवेश गराउन सक्छौँ। हजुर सर, मेरो यो हजुरलाई मैले निवेदन एकदमै गरेँ। एकदमै सुन्दर प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। पुरानो दिनको सम्झना पनि आयो। हजुर हजुर सर, धेरै धेरै धन्यवाद डमरजी। अब हामीले धेरै कुरा विश्लेषण गर्यौँ। हामी बाहिरको बोक्रा दुनियाँको विषयमा लेखिरह्यौँ भनेसम्म चाहिँ हामीले त्यो अध्यात्म भेट्दैनौँ। हामीले आम मान्छेलाई अध्यात्मको नयाँ परिभाषा, नयाँ पुस्तालाई नयाँ ढङ्गले बुझाउनु पनि जरुरी छ। अहिले पनि समाजमा कोही मान्छे धार्मिक भन्यो भने, कोही मान्छे आध्यात्मिक भन्यो भने चाहिँ त्यो मठ मन्दिर जाने र पूजा गर्ने पात्र मात्रै हो, हामी चाहिँ होइनौँ भन्ने बुझाइ तन्नेरहरू बिचमा छ। एउटा मान्छे जीवित हुनु आफैमा अध्यात्म हो भन्ने कुरा हामीले सिकाउन जरुरी छ। एउटा मान्छेले सोच्नु आफैमा अध्यात्म हो, त्यो चिन्तन हुनु आफैमा हो। कोही मान्छेले एकछिनलाई मानिलिनुहोस्, अस्ति एक ठाउँमा बहस भएको थियो, आस्तिक र नास्तिकको के अर्थ भनेपछि ईश्वर छ कि छैन भन्ने कुरासँग मात्रै होइन, अस्तित्वको उपस्थिति हो कि होइन भन्ने कुरा नै आस्तिक र नास्तिकसँग जोडिन्छ भने मैले। अनि उहाँले चित्त बुझाउनु भयो, तपाईँको एउटा चिज छ र छैन, छ भन्न नि पाउनुभयो, छैन भन्न नि पाउनुभयो, तर छ र छैन भन्ने कुराको बहस त अस्तित्वमा छ नि, त्यही चाहिँ अध्यात्म हो भने क्या मैले। अनि त्यो हाम्रो अन्तर्भित्री चिज आउनु चाहिँ जरुरी छ। जस्तो भागवतको एउटा सन्दर्भ छ कि भगवान कृष्ण आउँदाखेरि चाहिँ के एकदम बलवानहरूले लडाकुहरूले लडाकु जस्तै देखे, योगीहरूले परमात्मा प्रभु योगी महायोगी देखे, अनि आमाहरूले काखमा लिएर शिशु खेलाए जस्तो, दुध चुसाए जस्तो देखे, अनि बालबालिकाले कृष्णलाई के देखे भने जस्तो त्यो खालको निरन्तरता भागवतको एउटा सन्दर्भ भए जस्तो तपाईँको सबै खालको रसको प्रयोग हुन सक्छ। तपाईँले भन्नुभयो हास्य रसको कुरा पनि पुरा महत्त्वपूर्ण कुरा हो। साहित्यका 9 रस होलान्, बाल रस पनि थपे 10 रस होला अथवा नहोला, जति होला सङ्ख्यामा त्यो 9 रस प्रचलनमा छ। 9 रसको कुरा गर्दाखेरि अहिले हास्य व्यङ्ग्य चाहिँ के भइदियो भने भैरव अर्याल भन्दा पछि केही हदसम्म केशवराज पिँडालीसम्म, त्यसभन्दा पछि केही साथीहरू हुनुहुन्छ, तर हास्य लेखन र हास्य अभिनय अहिले एकदमै व्यापक छ। टेलिश्रृङ्खलाहरू टेलिभिजनहरूमा हास्यको ठुलो लहर छ। गीतमा केही आएको थियो, बिचमा केही आउन खोजेको थियो, तर त्यो ढङ्गले हास्य गीतहरू अलिक कम आएका छन्। तर साहित्य मजबुत हुन, हाम्रो सङ्गीत मजबुत हुन नवै रस आउन जरुरी छ। त्यो नवै रस आउन जरुरी छ। त्यो आउँदाखेरि गीतको कुरामा पनि र साहित्यको कुरामा पनि, टेलिभिजनमा अभिनय गर्दा पनि तपाईँ ध्यानपूर्वक हेर्नुहोस्, आजकलभरि कलाकारले मुख बाङ्गो गरेर हँसाइदिन्छन्, लुगा उल्टो लगाएर हँसाइदिन्छन्, चिप्लेर लडेर हँसाइदिन्छन्, हातमा भएको भाँडा भुइँमा झारेर हँसाइदिन्छन्। तर मेरो आग्रह के छ भने त्यो टेक्स्ट आफैले डायलग डेलिभरीकै आधारमा चाहिँ मान्छे हाँस्दैन त हो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामी हास्य श्रृङ्खलाहरू हेर्छौँ, हास्य श्रृङ्खलाको कुरा गर्छौँ, अनि त्यसपछि सबै कुरा गर्छौँ, त्यतिखेर त्यो कलाकारले उल्टो लुगा लगाएर, मुखबाङ्गो बनाएर, भिरबाडा लडेर, हातमाको गाग्री फुटाएर इच्छ उच्च बनाउनु भन्दा बाहेक उसले टक्क उभिएर डाइलग बोलेकै भरमा त्यो संवाद सुनेरै मान्छे हाँस्ने खालको संवाद हुन सक्दै सक्दैन। है भुँडी पढेर, भैरव अर्याल कृति पढेर एउटा पाठक पढ्दा पढ्दै मुर्छा परेर हाँस्न सक्छ भने एउटा पात्रले बोलेको कुराले हाँस्न पर्थ्यो नि। त्यस कारणले त्यो कन्टेन्टमा गहिरो अध्ययन नभएको अहिले समस्या हो। त्यस कारणले हास्य गीत लेखनमा पनि, हास्य साहित्य लेखनमा पनि त्यो कन्टेन्टमा गहिरो अध्ययन नभएको। अध्ययन हुनलाई के भने मान्छे पढ्न पर्यो के। बिहान तपाईँले थाङकोटको डिलबाट तपाईँ भक्तपुरको सम्म पुग्नुभयो भने त्यो बाटोमा कति मान्छे भेट्नु होला, उसको स्वभाव र चरित्र कस्तो होला, उसको बोल्ने शैली, हिँड्ने कुरा, बोल्ने भन्ने
त्यो मान्छेको स्वभाव र चरित्रलाई अध्ययन गरेर चरित्र अनुसारको आफूलाई विकसित गर्न पनि जरुरी छ। हामीले आजकल अध्ययन गर्दैनौँ। हामीलाई के छ भने आजै गीतकार हुनु छ, आजै कलाकार हुनु छ, आजै साहित्यकार हुनु छ। बिहान एउटाको टन्न परेको चिटिक्क परेको राम्रो पुस्तक देख्यो, अनि त्यसपछि ओहो कवि भएपछि त राम्रो भइदो रहेछ भन्यो, अनि त्यसको चाहिँ दिनभरिमा किताब लेख्यो, बेलुका छाप्यो, भोलिपल्ट बिहान विमोचन गर्यो, भोलि बेलुका मिडियामा छपक्क भयो, पर्सि अवार्ड पायो, नि पर्सि त देशको ठुलो सेलिब्रिटी भइहाल्ने रहर छ। र धैर्य गर्ने कुरा छैन। एउटा मकै फल्न त, एउटा दानो मकै उम्रेपछि 4 महिना लाग्छ। एउटा बिउ उम्रेको धान बाला भएर मक्सिनमा झुल्न त 4 महिना लाग्छ। तपाईँ एउटा बोट फल्न त 4 महिना लाग्छ, के अरे 4 वर्ष लाग्छ। तर हामीलाई रातारात हिट हुनुपर्छ। त्यो हतारोले पनि हाम्रो साहित्यको स्तर मर्दै गएको, त्यसतर्फ जोगिनु चाहिँ जरुरी छ। धैर्य गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ र पर्खिनु जरुरी छ। म काठमाडौँ बसेको 36 वर्ष भयो। 2040 सालमा कक्षा 8 पढ्न म काठमाडौँ आएको। संस्कृत माध्यमिक विद्यालय रानी पोखरीमा संस्कृत व्याकरण विषय लिएर मैले त्यहाँ पाग्रा धमास्ता मना दाना दृश्य ती सदस्य शताब्दी बजेग्रा धमतिष्ठ मनयच्छ प्रसदौ सिधा भोग्न थालेको 40 सालदेखिको। तर यो 36 वर्ष काठमाडौँ हिँड्दाखेरि 36 वर्ष मैले काठमाडौँलाई पढेको के भने यो काठमाडौँ खाल्टोमा मान्छेलाई चाँडै ठुलो मान्छे बन्नु छ, चाँडै प्राप्ति भएको चिज चाँडै सकिन्छ। केरा 1 वर्षमा उम्रिन्छ, 1 वर्षमै फल्छ, खाँदा पनि मिठो हुन्छ, यत्रो घरि पाक्छ। त्यो केरा 1 वर्षमै मर्छ। तर कटुस 10 वर्ष लागेपछि फल्छ, फलेपछि त्यो 100 वर्ष फल्छ। तर कटुस फलेपछि झुस हुन्छ। पहिलो कुरो झुस निकाल्नै गाह्रो, झुस निकालेपछि कटुसको भित्र दानाको बोक्रा निकाल्नै गाह्रो, बोक्रा निकालेर चपाउनै गाह्रो, अनि मात्र मिठो स्वाद आउँछ। फल्न 10 वर्ष लाग्छ, निकाल्न र खान गाह्रो छ। त्यो कटुस 100 वर्ष बाँच्छ। ढलेपछि पनि कुहिन अरू 10 वर्ष लाग्छ। तर केरा त्यही वर्ष उम्रिन्छ, त्यही वर्ष यत्रो घरि फल्छ। नङ्ग्याउन नि यसो चिमट्ने बित्तिकै च्यातिन्छ, नङ्ग्याउन नि सजिलो, खाँदा पनि मिठो। तर केरा 1 वर्ष मर्छ। अहिले धेरै साहित्यकार केराहरू छन्, केरा साहित्यकार धेरै छन्, अहिले कटुस साहित्यकार छैन। त्यस कारणले केरा साहित्यकार र केरा कलाकारहरूलाई हटाएर कटुस साहित्यकार बन्न चाहिँ जरुरी छ। यसको लागि धैर्यको जरुरत छ। हजुर हस्, धेरै धेरै मैले पनि धन्यवाद भने। अब यहाँ म एउटा यो लिखित जिज्ञासा लिन्छु, दाइले नोट गर्नुहुनेछ कि मैले अलिकति आफू आउने समयलाई थोरै बचाएको। त्यसपछि एउटा हामी मौखिक प्रश्न लिनेछौँ, दुईटैलाई यहाँले एकैपटक मिलाएर उत्तर गर्नुहुनेछ। त्यसपछि यो सत्रको पनि अन्त्यतिर पुग्छौँ र केही कसैको रहेको छ भने कृपया जोडिहाल्नु होला, यो एउटा मौका हो। म अब एकचोटि त्यो उता हाम्रो फेसबुक लाइभ तर्फको एकजना हामी त्यहाँबाट जिज्ञासा लिउँ, सबै सहभागीमूलक बनाऊ। त्यतातिर जान्छु, मलाई 2-3 सेकेन्ड 10 सेकेन्ड लाग्छ त्यता जान। यहाँ हाम्रो हरिनारायण बाँसकोटा जो संस्कृत विश्वविद्यालय पिण्डेश्वर संस्कृत कलेजको ज्योतिषशास्त्रको उपप्राध्यापक हुनुहुन्छ, उहाँ सोध्दै हुनुहुन्छ आध्यात्मिकता र मानवता एउटै हो? कालिदास आदि पूर्वीय कविका काव्यमा अध्यात्म दर्शनको अन्योन्याश्रित सम्बन्ध स्थापित नै छ भने पश्चात काव्य परम्परामा अध्यात्म चेतना कस्तो रहेको छ? उहाँको एउटा प्रश्न छ। यो प्रश्न यहाँले नोट गर्नुहुनेछ। अहिलेलाई फेरि एउटा मौखिक प्रश्न, दुईटा प्रश्नको एकैचोटि उत्तर पाऊँ। अब जमुना पौडेलजी कृपया मलाई सुन्दै हुनुहुन्छ भने सिधै आफ्नो प्रश्न छोटकरीमा नवराज लम्साल दाइसँग राख्नु होला। आदरणीय लम्साल गुरुवर लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुभएका गुरुवरहरूमा हार्दिक नमन, हरिओम। सरको कुरा सुन्दै गर्दा अत्यन्तै आनन्द महसुस भइरहेको छ। अनि भनिन्छ नि हरेक नराम्रो कुराले राम्रो चिज बोकेर ल्याउँछ भने जस्तै कोरोनाले जति हामीलाई नराम्रो प्रभाव दियो त्यति नै आज हामी घर बसेर यस्ता उच्च व्यक्तित्वहरूको ज्ञान गुणका कुराहरू सिक्ने, सुन्ने, जान्ने मौका पाएका छौँ। दुर्भाग्यको कुरा भन्नुपर्छ, उहाँ सर जस्तो यस्तो महान व्यक्तिको चाहिँ मैले सुन्ने अवसर नपाएकी रहेछु। एकदमै यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु गुरुवरलाई। यहाँ एकदमै आदरणीय गुरुवरहरू हुनुहुन्छ। हजुरहरूको अगाडि चाहिँ म के प्रश्न गर्नु, त्यही पनि म एउटा प्रश्न गर्न चाहन्छु। अध्यात्ममा साहित्य भन्ने विषयमा राम्रोसँग स्पष्टसँग बुझाइसो र यसमा चाहिँ अभ्यास के कस्तो छ भन्ने विषयमा अध्यात्मको अभ्यास के कस्तो छ भन्ने विषयमा चाहिँ बुझाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद, दुवैजनालाई धन्यवाद। हरिनारायण बाँसकोटा सरले बडा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। मैले एकैछिन रोकेँ, यहाँले उहाँले पाश्चात्य काव्य परम्परा भन्ने थियो भनेर थोरै प्रश्नको संशोधन गर्नुभएको छ। त्यो पनि जोड्नु भएको छ। अनि
अध्यात्म र मानवता अलग कुरा हो, तर एउटा बिना अर्कोको अस्तित्व पूर्ण छैन। भक्क त्यो अध्यात्म र मानवता अलग अलग कुरा हो, तर दुईटा आपसमा जोडिन्छ। अध्यात्म नभएको मानवताको नि अर्थ छैन, मानवता नभएको अध्यात्म पनि अर्थ छैन। दुईटा अलग हो, तर एकअर्का बीच अन्योन्याश्रित छ, एउटाले अर्कोलाई पूर्ण बनाउँछ। र पाश्चात्य चिन्तन चाहिँ पूर्वीय चिन्तनको छाया हो। अलि मैले त्यसो भन्दा सस्तो भन्यो, पूर्वीय दर्शनलाई माया गरे जस्तो लाग्छ होला, तर तपाईलाई कल्पना गर्नुहोस्, ऋग्वेद संसारको सबभन्दा पुरानो ग्रन्थ हो भनेर विश्व सम्पदा सूचीमा सूचीकृत छ र संसारले मानेको छ। ऋग्वेदमा के छैन? अस्ति यो लकडाउन सुरु भएपछि म 48 दिन रेड नेपालमै बसेँ, त्यहीँ सुतेँ, त्यहीँ बसेँ, त्यहीँ खाएँ, 24 घण्टा त्यहीँ कार्यक्रम गऱ्यौँ र 47-48 दिन बसेर निस्किँदा मैले यस्तो खालको महामारीलाई चाहिँ वेदले केही भनेको छ कि केही भेटिन्छ कि भनेर खोजेँ। तर खोज्दाखेरि मैले महामारीकै सन्दर्भमा त त्यहाँ पुगिनँ, सबै पढ्न भ्याइनँ। एउटा कुरा भन्या रहेछ, के भन्या रहेछ वेदमा भने एक नारीलाई सँग मात्रै नरहने पुरुष, अथवा यसलाई भन्दा अश्लील जस्तो नमानियोस्, एक नारीसँग मात्रै नरहने, त्यो एक नारीको सद्धर्म नरहने पुरुषका निम्ति कहिल्यै निको नहुने रोग लाग्नेछ भन्ने कुरो वेदमा रहेछ। आजको एड्स भनेको त्यही हो नि त। भनेपछि संसारको सारा ज्ञानको स्रोत वेद हो र हाम्रो पूर्वीय अध्यात्म, पूर्वीय चिन्तन, पूर्वीय परम्पराको त्यो ज्ञानलाई पश्चिमी ढङ्गले विश्लेषण गरेका छन्, पश्चिमी ढङ्गले अनुसन्धान गरेर ल्याएका छन्। त्यति मात्रै हो, ज्ञानको स्रोत चाहिँ यतैबाट बग्दै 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 उता गएको हो र त्यसलाई हामीले त्यसलाई अमूर्त बनायौँ, उनीहरूले मूर्त बनाए। हामीले चाहिँ त्यसलाई अलि व्यवहारिक ढङ्गले व्याख्या विश्लेषण गरेनौँ। हामीले स्वस्थानी भन्यौँ, गोमा तसलामा जन्मिन् भन्यौँ होइन, गोमा तसलामा जन्मेको कुरा गर्यौँ, तर टेस्ट ट्युब बेबीको कुरा उनीहरूले गरे। हामीले चाहिँ गणेशको टाउको काटेर हात्तीको टाउको जोडेको भन्यौँ, उनीहरूले शल्यक्रिया सिके। हामीले भागवत पुराणमा चाहिँ ग्राह गोहीले चाहिँ त्यो हात्तीलाई तान्दाखेरि अनि उसले भगवान विष्णुलाई सम्झिने बित्तिकै भगवान विष्णुले आफ्नो दुध खटाउनु भयो र सुदर्शन चक्रले काटेर उस उद्धार गर्नुभयो भन्यो। सम्झिने त्यहाँ ग्राह गोहीले चाहिँ हात्तीको खुट्टा तान्ने बित्तिकै उसले सम्झिने बित्तिकै भगवानलाई कसरी थाहा भयो? हामीले कथा भनिरह्यौँ भागवतमा, उसले यहाँबाट अहिले फोन थिच्ने बित्तिकै टाढा हुने मान्छेले हेलो भन्न पाउँछ भन्ने कुराको फोन आविष्कार गर्यो होला। पश्चिमाले त्यसलाई प्र्याक्टिकल गरे। ज्ञानको स्रोत हाम्रो हो, हाम्रो स्रोतमाथिको व्याख्या र विश्लेषण कमी भयो। त्यसकारणले त्यो बाटोमा हामी गयौँ भने हाम्रो पूर्वीय दर्शनको धेरै आएको छ भन्ने लाग्छ। कालिदासको कुरा गर्नुभयो, हस्तु रस्यम दिशि देवतात्मा हिमालयो नाम भनेर होइन, हामीले पढेकै हो। त्यसकारणले त्यो सन्दर्भ चाहिँ कालिदासले प्रयोग गरे जस्तो, कालिदासले भने जस्तो, कालिदासले लेखे जस्तो त्यो उच्च कोटिको चिन्तनको काव्य धाराको पनि जरुरी छ। यसलाई चाहिँ हामीले पूर्वीय काव्य धारालाई प्रवाह गर्नु पनि जरुरी छ। यो कुरालाई व्याख्या विश्लेषण गर्नु पनि छ, अगाडि लैजानु पनि जरुरी छ। जमुना बहिनीले भन्नुभएको जस्तो हाम्रो अभ्यासको अवस्था कस्तो छ भन्दै हुनुहुन्थ्यो। यो सन्दर्भ भन्दा तपाईँले भन्ने कुरामा छुट कुरा। अब हामीले आफूले आफैलाई हेर्न जरुरी छ। जस्तो बोल्छौँ त्यस्तै लेखौँ, जस्तो लेख्छौँ त्यस्तै व्यवहार गरौँ, सकेसम्म त्यो व्यवहार गरौँ, मान्छे मात्रैलाई माया गरौँ। अनि हामीले मान्छे मात्रैलाई माया गर्न सक्यौँ भने, मान्छेलाई सद्भाव गर्न सक्यौँ भने एउटा चिज चाहिँ समाजमा स्थापित गर्न जरुरी छ। हिन्दू दर्शन भन्नुहोस् अथवा सनातन धर्म भन्नुहोस्, हिन्दू धर्म भन्नुहोस्, पूर्वीय दर्शन भन्नुहोस्, शब्दमा जे प्रयोग गर्नुहोस्, तर हाम्रो उदात्तता छ, उदार चरित्र छ। तपाईँ बिहान उठेर नुहाउनुहोस्, सफा सुग्घर हुनुहोस्, मिल्छ घरको अगाडि एउटा तुलसीको मोठ रोप्नुहोस्, मिल्छ गाई पाल्नुहोस्, अलिकति गहुँत खानुहोस्, मिल्दैन पनि ठिकै छ, घर सफा सुग्घर गर्नुहोस्, सक्नुहुन्छ आफ्नो आस्था अनुसारको भगवानलाई सम्झनुहोस्, सक्नुहुन्छ अलिकति मन्त्र जप्नुहोस्, एक जोर बत्ती बाल्नुहोस्, एउटा धूप सल्काउनुहोस्, कोठा मगमगाउँछ, एउटा बत्ती बाल्नुहोस्, कोठा उज्यालो हुन्छ। तपाईँ घर अगाडि मठ राख्नुहोस्, पानी चढाउनुहोस्, अक्सिजन हुन्छ। बिहान उठेर मर्निङ वाक गए जस्तै तपाईँ बाहिर जानुहोस्, आफूलाई शान्त राख्नुहोस्, एकचोटि आँखा चिम्म गरेर ध्यान गर्नुहोस्, प्रभु परमात्मालाई जेलाई मन लाग्छ सम्झनुहोस्, मन एकत्रित गर्नुहोस्, शान्त गर्नुहोस्, अनि सफा सुग्घर हुनुहोस्। सफा सुग्घर चिटिक्क भएपछि कसैले कसैलाई छुन घिन पनि लाग्दैन, कसैले कसैलाई छुन नहुने पनि छैन, कसैले कसैलाई माया नगर्नु पर्ने कारण पनि केही छैन। यति हो, हामी सफा सुग्घर शान्त हौँ, यस्तो राम्रो हौँ। र हाम्रो धर्मले, हाम्रो दर्शनले, हाम्रो पूर्वीय वाङ्मयले, हाम्रो साधना शास्त्रहरूले हामीलाई सबैलाई समान हुन भनेको छ। यति हो। तपाईँ टोयलेट सफा गर्ने तपाईँको पेसा छ भने
टोयलेट सफा गर्दा गर्दै छुन जान सकिन्न, तपाईको तेल बेच्ने पेसा छ भने तेल छुन जान नसकिएला, तपाईको पिछो वा तपाईको बेसार बेच्ने पेसा छ भने पयालो लाग्ला, त्यो पेसा गर्नुस्, पेसा गरुन्जेल छुन सकेला नसकेला, सफा भएर आएपछि छुन पनि सकिन्छ, हाम्रोमा कुनै विभाजन छैन भन्ने कुरा प्रश्नसँग दुनियाँलाई भनेर हाम्रो जाति धर्म सम्प्रदाय भूगोल भाषा अनुसार विभाजन छैन, मान्छे मान्छे एक हौ, हृदय हृदय एक हो, सबैको हृदयमा भगवान बस्नुहुन्छ, परमात्माको अंश हामी हो, हाम्रो पूर्णता उता छ, हामीले यहाँ चाहिँ भव्य साधना गरेर हाम्रो अन्तिमको बाटो त्यही हो भन्ने कुरा समाजलाई सिकाउन सक्यौं भनेदेखि जीवन पनि धन्य हुन्छ, समय पनि धन्य हुन्छ, समाज पनि धन्य हुन्छ र हाम्रो बाटो पनि धन्य हुन्छ भन्ने मेरो सुझाव छ। धन्य, हामी धन्यता भइ नै सकेका छौँ धेरै अर्थमा। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामीसँग करिब 2टा जिज्ञासा मात्रै रहेका छन् र यसका साथसाथै हामी यो कार्यक्रमलाई वैदिक च्यानल नाम रहेको हाम्रो युट्युब च्यानलभित्र त्यो हामीहरू केही समयपछि अपलोड गर्नेछौँ। तर यसलाई चाहिँ यही पूर्ण रूपमा कार्यक्रम 2 घण्टा भन्दा लामो अथवा 2 घण्टाको हाराहारीको हुँदाखेरि त्यो लामो हुने भएर हामी त्यसलाई आधा घण्टा 45 मिनट जस्तो बनाएर 2-3 क्लिपमा हामी त्यसलाई राख्छौँ र यो यहाँहरूले त्यसरी खोजेर पनि हेर्न सक्नुहुनेछ। र प्राय हाम्रो कार्यक्रम करिब 5000 देखि 10-12 हजारसम्मको बिचमा पुगेको अहिलेसम्मको त्यस्तो अभ्यास छ, लाग्छ यो त झन् बढ्छ यसले रेकर्ड राख्छ भन्ने मलाई लागिरहेछ। यही जानकारी दिँदै अब एकजना जसले हामीलाई अघि कार्यक्रमको सुरुमा वक्ताको अभिनन्दन स्वागतार्थ उहाँले बाँसुरीको सुन्दर धुन प्रस्तुत गर्नुभएको थियो, उहाँको एउटा संस्थान छ। दाइले आज प्रस्तुत गर्नुभएको जो अध्यात्म साहित्यभित्रको अध्यात्म भन्नुभयो त्यसको प्रयोगात्मक रूपमा चाहिँ उहाँले सानो अभ्यास गर्नुभएको छ। उहाँकै मुखबाट सुनौँ केही वाक्यहरूमा। अब म दुर्गा पाठकजीलाई समय दिन्छु एकैछिनको लागि। उहाँले एउटा संस्था चलाउनु भएको छ, त्यसको व्याख्या मैले राम्रो गर्न जान्दिनँ भनेर उहाँलाई म 2 मिनट दिन्छु, किनभने हाम्रो कार्यक्रमको त्यो अभिन्न एउटा अङ्ग नै हो त्यस्ता किसिमका चिन्तनहरू। अब कृपया दुर्गा सर केही समयमा करिब 1-2 मिनटमा यहाँले आफ्नो कुरा राख्नु होला। त्यसपछि राघव उपाध्याय गुरुको प्रश्न समेटेर हामीहरू यो अन्तर्क्रियात्मक सत्र पनि सम्पन्न गर्नेछौँ। अहिलेलाई दुर्गा पाठक सर। हजुर दुर्गा सर। हजुर नमस्कार गुरुवर। हजुर नमस्कार। हजुरको अलिक आवाज अलि उच्च आओस् न भनेर। हजुरको म्युट भयो फेरि। अनम्युट छ। अहिले अनम्युट छ, अलिक ठुलो आवाजमा, अलिक सुन्या छैन। अहिले छ? अहिले आवाज राम्रो सुन्या छ। यो गुरुको व्याख्यान सुन्दाखेरि, आजको यो गुरुको व्याख्यान सुन्दाखेरि मलाई यो मैले अनुभव नगरेको तर सुनेको योगमा एउटा चाहिँ खेचरी मुद्रा भन्ने छ। त्यो खेचरी मुद्रा राम्रोसँग गर्न सक्यो भनेदेखि चाहिँ ब्रह्मरन्ध्रबाट अमृत चाहिँ त्यहाँनिर टप्किन्छ अरे, र त्यो अमृत पान गरिसकेपछि मानिसलाई अरू कुनै कुराको आवश्यकता पर्दैन भन्ने मैले सुनेको थिएँ। यो त्यस्तै अमृत पान भयो मेरो लागि। मलाई त एकदम निरन्तर सुनिरहँ जस्तो लागेको थियो। अब बिचमा चुप्ती हुनु पर्यो। यो अध्यात्मसँग कुरा गर्दाखेरि अघि मानवताको कुरा आयो, सायद मेरो कर्म मानवतातिर पर्छ होला। म चाहिँ एउटा यो संस्थासँग जोडिएको छु भन्दा पनि मैले आफैले सुरु गरेको। मेरो घरमा एउटी बच्ची रोगी बच्चीको जन्म भयो। त्यो रोग चाहिँ कस्तो भने आमाको गर्भमा नै त्यो रोग लागेर जन्मिने र जन्मिसकेपछि जिन्दगीभरि उसलाई रगत दिनुपर्ने प्लस औषधि खुवाउनु पर्ने र अरू कुनै विकल्प छैन। बोन मेरो ट्रान्सप्लान्टबाट त्यसको उपचार त हुन्छ, तर बोन मेरो ट्रान्सप्लान्टलाई अब म्यारोको म्याच पाउन पनि गाह्रो हुन्छ, त्यो खर्चिलो पनि छ र सफल पनि त्यति छैन। अनि हामीले चाहिँ मैले नै त्यो संस्था स्थापना गरेर हामीले त्यहाँनिर त्यो बिरामीहरूलाई हामीले निःशुल्क रगत चाहिँ दिइराखेको छौँ। हाम्रोमा 286-87 जना जति बिरामीहरू छन्। नेपालभरिमा 700-800 जना जति बिरामीहरू छन्। सरकारलाई हामीले घचघच्याइराखेको छौँ यो बिरामीहरूलाई निःशुल्क उपचार हुनुपर्छ भनेर। यो वर्ष केही बजेट छुट्याइएको छ, सायद अब केही हुन्छ होला। र यो बिरामीहरूको सेवा गरिरहँदाखेरि मैले एउटा अनुभव गरेको कुरा पनि म भन्नु, यो फरक मैले यहाँनिर के देखेको छु भने धेरै मानिसहरू जो सेवानिवृत्त भइसकेपछि 60-65 वर्षमा सेवानिवृत्त हुनुहुन्छ, त्यस पछाडि मैले धेरैजनाले भनेको सुनेको छु, मैले चाहिँ गीता पढेँ, रामायण पढेँ, महाभारत पढेँ, अन्य कतिपय चाहिँ धार्मिक ग्रन्थहरू पढेँ भनेर। तर त्यही बिचमा उहाँहरूले चाहिँ अर्को राम्रो चाहिँ आम्दानीको स्रोत
कुनै एउटा जागिर अथवा कुनै एउटा एनजिओ आइएनजिओ त्यस्तोमा चाहिँ काम खोजिरहेको पनि मैले भेटेको छु। उहाँहरू आफैमा अब पेन्सन पनि हुन्छ होला, घर गृहस्थी सारा कुराहरू त उहाँहरू सम्पन्न हुनुहुन्छ, तर फेरि पनि उहाँहरू चाहिँ आम्दानीकै स्रोतमा लाग्नुहुन्छ। यो मानव कर्मतिर उहाँहरूको त्यति ध्यान जाँदैन। हाम्रो आध्यात्मले त्यो कुरा सिकाउँदैन, अथवा उहाँहरू सिक्न चाहनुहुन्न, अथवा यो लोभ हो अथवा के हो। एउटा कुरा मलाई यो एकदमै सधैँ मेरो मनले प्रश्न गरिरहन्छ मलाई, र मैले उत्तर नपाएको कुरा। र अर्को चाहिँ अब यो हाम्रो संस्थाको लागि, यी बालबालिकाहरूको लागि गुरुवरको सम्झनामा कुनै एउटा कविता छ भने त्यो बरु सुनौँ अहिले, अथवा छैन भने पछि कुनै समय रचना गरेर पनि त्यो सुन्न पाऊँ। मैले दुईटा कुरा राखेँ गुरुलाई जिज्ञासा। धन्यवाद। हस्, बडा गम्भीर कुरा भन्नुभयो। अब त्यसमा राज्यले ध्यान दिने कुरा पक्कै दिने छ। हामी सबैले आफ्नो ढङ्गले लबिङ गर्छौँ। र बालबालिका निम्ति एउटा मेरो बालगीत सङ्ग्रह छ, उडो लाग्छ भन्ने, र बालबालिकाको सन्दर्भमा केही पङ्क्तिहरू त लेखेको हुँ। तर म तपाईँले अहिले भन्नुभयो जस्तो बाबु नानीहरू समेत हुने गरी केही पाठ्यक्रमहरूमा पनि केही कविताहरू समावेश छन्। अहिले मैले त्यो सुनाउन सकिनँ, तर कुनै दिन मौका पारेर त्यस्तो सन्दर्भको त्यो खालको थप रचना पनि लेख्ने कोसिस गर्छु र म जरुर सुनाउँछु। अहिले चाहिँ मैले यो बसाइमा लिएर आइनँ। धेरै धेरै धन्यवाद दुर्गा सरलाई र नवराज दाईलाई। कविलाई फेरि कवि साहित्यका समस्या चाहिँ अब जिज्ञासुले कुन कोणबाट प्रश्न राख्छ त्योसँग सम्बन्धित कविता पनि सबै त्यो पोको नै बोकेर बस्नुपर्ने परिस्थिति हुने रहेछ, जहाँ जाँदा पनि जे गर्दा पनि। अब राघव उपाध्याय गुरुवरलाई म उहाँ पौराणिक व्याख्याता हुनुहुन्छ, कुशल। यो पुरा पौराणिक वाङ्मयमा उहाँको परिचय राम्रो छ। उहाँलाई प्रश्न समय दिन्छु। त्योभन्दा पहिले मेरो आफ्नै पनि एउटा जिज्ञासा छ, अन्तिममा म राख्छु। जिज्ञासा केही छैन, यहाँले त्यो साइली रिमै चौरी गाई झरियो रिमै मधुबनैमा पछि जुन एउटा श्लोक प्रस्तुत गर्नुहुन्छ, त्यो दुख्दा सबै दुःख दुखेर जान्छ। यो कविता यहाँसँग उपलब्ध छ भने कृपया त्यो हाम्रो लागि अन्तिममा सुनाइदिनु हुनेछ। अहिलेलाई राघव उपाध्याय छोटकरीमा प्रश्न राख्नुहुनेछ, त्यही उत्तरको साथसाथै करिब हाम्रो कार्यक्रमका सम्पूर्ण उपक्रमहरू सम्पन्न हुनेछन्। राघवजी। नवराज गुरुलाई नमस्कार, अनि सम्पूर्ण उपस्थित विद्वानजनहरू, विदुषीजनहरू सबैलाई मैले नमस्कार गरेँ, नमन गरेँ। मैले एउटा जिज्ञासा कस्तो खालको राख्दैछु भने नि सर, प्राय मैले जति ऐतिहासिक विशेष गरेर महाभारत रामायण जस्ता ग्रन्थ र पौराणिक जुनसुकै चिन्तनहरूलाई मैले अनुसरण गरेको छु। कथा सुनेर त्यसबाट उपलब्धि केही हुन्छ भने मात्रै त्यो कथा सुन्नुको औचित्य हुन्छ भन्ने म मान्दछु होइन। मैले त्यो दृष्टि राखेको छु। यो अर्थमा प्राय जसो हरेक कथा प्रसङ्गहरू हुन सक्छ एज इट इज सुन्दाखेरि प्रसङ्ग गलत अर्थ जस्तो लागे पनि प्रायः अब मेरो दृष्टिमा नपरेको हुन सक्छ, अथवा म एकाङ्की पनि हुन सक्छ। तर मैले प्राय जसो हरेक कथा प्रसङ्गले मानव जगतलाई, सम्पूर्ण प्राणी जगतलाई अझ भनौँ एउटा उसको उत्क्रान्तिको लागि नै ती कथा प्रसङ्गहरू आएको म मान्दछु। नेपालको साहित्यको ट्रेन्ड कस्तो छ भने अहिले प्राय अघि हजुरले इङ्गित पनि गरिसक्नुभयो, म केही विद्वानहरूको कुराहरू यहाँ नाम चाहिँ म भन्दिनँ नै, तर उहाँले लेख्नुभएका केही विषयवस्तुहरू कस्ता खालका छन् भने ऐतिहासिक पृष्ठभूमि विशेष गरेर वैदिक इतिहासलाई अथवा पौराणिक आख्यानका इतिहासलाई लिने, तर त्यसका चाहिँ वास्तविकता भन्दा पनि ती कुराका अतिरञ्जित भएका प्रसङ्गहरू, जस्तो केही प्रसङ्गहरूमा चाहिँ ती भएका कुराहरू भन्दा पनि त्यसलाई तोडमडोड गरेर चाहिँ खाएर अनि सनातन धर्मभित्र भएका जति पनि उपलब्ध ग्रन्थहरू छन् तिनका बारेमा चाहिँ गलत, किनकि अहिलेको पुस्ताले सबै संस्कृतका ग्रन्थ हेर्दैन। उसले फेसबुकमा अथवा विद्वानहरूका मुखबाट अथवा अलिकति साहित्यकार जो चाहिँ प्रतिष्ठित हुन्छ उहाँहरूका मुखबाट सबै कुरा छैन। आवाज उहाँको आशय सायद के थियो दाइले बुझ्नु होला। नवराज राघवजीको मैले इन्डिङ गरिहालेँ। यही प्रसङ्गमा चाहिँ यसरी आएका प्रसङ्गहरू चाहिँ यिनीहरू नियमन हुन जरुर छैन र नेपालमा एक। अनि अर्को कुरा चाहिँ यही सन्दर्भमा आएका जुन कुराहरू आउँछन्
यी चाहिँ यो मतको आधारमा चाहिँ मैले उल्लेख गरेको भनेर के किता काट हुन जरुरी छैन, जसले चाहिँ समग्रका परिपाटीलाई यो पनि आस्तिकता नै हो, यो पनि आस्तिकता नै हो, यो पनि नास्तिकता नै हो, यो पनि नास्तिकता नै हो भनेर चाहिँ समग्रमा गोलमटोल कुरा आउँदाखेरि कुन वास्तविकताको कुरा हो भनेर यो किताकाट हुने गरी यस्ता प्रसङ्गहरू लेख्नेवालाले नै अथवा विश्लेषण गर्नेवालाले नै यसलाई चाहिँ समालोचकहरूले नै यसलाई किताकाट गरिदिन जरुरी छैन र यसो नगर्दा अन्याय हुँदैन र मैले यति मात्रै सोधेछ। बडा गम्भीर कुरा गर्नुभयो, यति मिठो छलफल गरिसकेपछि आज छलफलमा नआएकै विषय थियो यो छलफलमा नआएको र आउनुपर्ने विषय नै थियो। राघव गुरुलाई धेरै धेरै धन्यवाद। वास्तवमा अहिले साहित्यको पछिल्लो ट्रेन उत्तर आधुनिकता भनौँला अथवा उत्तरवर्ती सोच भनौँला वा जे भनौँला, तर त्यो पुरानो मिथकहरूलाई लिएर लेख्ने चलन पुरानो हो। त्यो हाम्रो पुराणोका कथाहरू, उपनिषदका कथाहरूलाई, पुरानो सन्दर्भहरूलाई नयाँ ढङ्गले लेख्ने कुरा चाहिँ स्वाभाविक हो। मिथकमा लेख्ने कुरा हो। लेख्दाखेरि कुनै पात्र विशेषलाई आफू अनुकूलको आदर्श पात्र बनाएर लेख्ने कुरा त्यो पोइटिक लिबर्टी त्यो पनि ठिक हो। तर तपाईँले भन्नुभएको जस्तो मूल कथालाई बिगार्देर, मूल कथालाई भाँडेर, मूल कथा नै गलत थियो भनेर त्यो कथालाई आफ्नो दृष्टिकोण अनुसार यसबाट मैले यो सिकेँ, मलाई यो ठिक लाग्यो, यो बेठिक लाग्यो भन्न चाहिँ पाइयो, तर मूल कथालाई नै बिगार्दिन चाहिँ पाइएन। तपाईँले भन्नुभएको कुरो सही हो। र एउटा लेखकले मूल कथामा यस्तो थियो तर त्यसलाई मैले यसरी लिएँ भनेर आफ्नो दृष्टिकोण चाहिँ राख्न पायो, तर मूल कथा बिगार्न चाहिँ भएन। त्यसमा एउटा अब नियमन नै गर्ने, कडा कानुन नै गर्ने भन्ने कुरा त भएन, तर त्यो लेखकको नैतिक अनुशासन हुन्छ नि। अघि हामीले भन्यौँ नि आध्यात्मिक अनुशासन। मैले भने बसमा दुईटा बुढी आमालाई बस्नलाई त्यो सिट चाहिँ टाँदेर छोडिदियो, तर छेउमा अरू 3 जना बुढी आमा आयो भने चाहिँ बुढी आमा उभिरहेको हुन्छ, केटा बसिरहेको हुन्छ। त्यस्तो खालको शिक्षा भइसक्यो नि त। त्यो आत्मअनुशासनवाला गरे त्यो आउँछ। र लेखक एउटाले चाहिँ आफ्नो लेख्ने कृतिका प्रति मूल कथालाई नमारिकन मूल कथा यस्तो थियो, यसमा मेरो यो दृष्टिकोण हो भनेर आफ्नो दृष्टिकोण लेख्न पाए पनि मूल कथा चाहिँ भान्नु भएन। ठिक हो। मैले कर्ण लेखेँ नि, कर्ण लेख्दा मैले जम्मा 5 वटा कुरा लिएँ। मैले महाभारत कथालाई भत्काइनँ, महाभारत कथालाई बिगारिनँ। मैले के गरेँ भने कर्ण जन्मिति खोलामा फालियो, त्यसलाई मैले आजको समाजसँग जोडेर के गरेँ भने आज पनि कुपोषणले बच्चाहरू मरिरहेछन् कथा उयो। अनि उनलाई चाहिँ द्रोणाचार्य कहाँ पढ्न गए, द्रोणाचार्यले पढाएनन्। अनि आज पनि धेरै पैसा हुने बाबामाका छोराछोरी ठुलो बोर्डिङ स्कुलमा पढ्छन्, पैसा नभए पढ्न पाउँदैनन्, कथा त्यही हो। उनलाई चाहिँ के अरे अर्जुनलाई सर्वश्रेष्ठ धनुर्धर घोषणा गर्दा उनलाई भाग लिनै दिएनन्। त्यस कारणले अहिले पनि समाजमा राज्य सत्तामा पहुँच भए, जागिर पद प्रतिष्ठा पाइन्छ, नभए पाइन्न, कथा त्यही हो। र अनि त्यसपछि उनले परशुराम कहाँ गएर हतियार युद्ध सिके, मेरो देशले 10 वर्ष सशस्त्र युद्ध गर्यो, कथा त्यही हो। अन्तिममा कृष्णको इसारामा महाभारतमा उनलाई चाहिँ पछाडिबाट बाण हानेर मारियो, त्यो बेला उनी मरे। तर आज पनि क्षमतावान मान्छेले क्षमता देखाउन नपाएर मरेतुल्य भएकै छन्। ठ्याक्क त्यो कथालाई मैले अहिले कथासँग जोडेँ। एक ठाउँमा पुगेपछि चाहिँ मलाई बडो पीडा भयो। मैले नायक बनाएको कर्ण अङ्गदेशको राजा चाहिँ हुन्छ, अनि आमा र भगवान कृष्णले गएर तै दाजु होस् झगडा नगरौँ, आज म पोल खोलिदिन्छु, तै राजा हो युद्ध नगरौँ, छोड्दे भाइ भन्दा चाहिँ टेर्दैन, हस्तिनापुर दिन्छु भन्दा चाहिँ टेर्दैन, अनि अङ्गदेशको राजा चाहिँ हुन्छ भने त मेरो नायकमा बडा यस्तो दुविधा देखियो। भनेपछि म 6 महिनासम्म त्यही कुरा दिमागमा खेलाएर पागल भएर हिँडिरहेको थिएँ। 6 महिनापछि एक दिन राति यसै गरी गिलासमा पानी हालेर टक्क खाएर यस्तो पानीको अनुसन्धानमा 2टा पंक्ति आयो क्या मलाई। अनि मैले लेखेँ, मङ्ग देशको राजा साँच्चै भए भने तर हस्तिनापुरको चाहिँ अर्को भन्न हुँदैन। लेखेँ मैले। वाह, कस्तो मलाई शान्त, 6 महिना बोकेर गएको पिल्लो फुटे जस्तो आनन्द भयो। कर्णले भने म अङ्गदेशको राजा साँच्चै भयो भने हस्तिनापुरको अर्को हुनु हुँदैन र हस्तिनापुरमा अर्को बनाऊ भइगयो त भने छट्ट 2 लाइन लेखेँ। मैले कथा भत्काइन, महाभारतको जे कथा हो त्यही कथा, तर मैले मेरो तर्कले पुष्टि गरेँ। राघव गुरुले भन्नुभएको जस्तो मैले चाहिँ महाभारतलाई भत्काएर कहाँ हुन्छ त्यो चाहिँ यस्तो हुँदै होइन भन्न चाहिँ सक्दिनँ। कथा त्यही कथामा बगेर आफ्नो तर्क दिने हो, त्यो कथालाई बिगार्नु हुन्न। तपाईँसँग म एकदमै धेरै सहमत छु। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो एउटा जिज्ञासा दाइलाई मेरो सानो जिज्ञासा रह्यो कि अध्यात्म र विज्ञानको अनन्यासरी सम्बन्ध छ या छैन? एउटा महत्त्वपूर्ण जिज्ञासा हो। अध्यात्म विज्ञान हो अनि विज्ञान अध्यात्म हो
र यहाँ अहिले अघि पनि एकजना कसैले उठाउनु भएको थियो, अध्यात्म र विज्ञानलाई हामी सँगै लाउँ। विज्ञान भनेको लामो समयदेखि अनुसन्धान गरेर आएको क्रमबद्ध ज्ञान। कस्तो राम्रो गुरुवर वासुदेव गुरु, सधैँ मैले भनिरहेको कुरा आज छुटेको कुरा सोधिदिनु भयो। साइन्स छ नि, साइन्स, त्यो साइन्सको नेपाली अनुवाद विज्ञापन भनेर बिगार्दै है। हामी सबैले के गर्न सक्छौँ, जसलाई साइन्स भनेर चिन्छौँ नि, त्यो साइन्सको विज्ञान भनेर अनुवाद गर्दै, त्यो ज्ञान मध्येको नि विशिष्ट ज्ञान चाहिँ विज्ञान हो। त्यो साइन्स हुन्छ नि, विद्यार्थीले पढ्दा गणित, विज्ञान, अनि त्यसपछि नेपाली सामाजिक शिक्षा भने जस्तो त्यो विज्ञानमा अनुवाद गर्दै हो। ज्ञानहरूको विशिष्ट ज्ञान हो। ज्ञान सतै ज्ञानबाट तपाईँ जब तपाईँले अहिले यहाँ हुनुहुन्छ, तपाईँ जब प्रवचन गर्न थाल्नुहुन्छ, र तपाईँले आफ्नो चेलाहरूसँग, आफ्ना आफन्तजनहरूसँग भन्न थाल्नुहुन्छ, तपाईँ एउटा कोणमा मात्रै जानुहुन्छ, रिसर्चको पाटोमा जानुहुन्छ, त्यो विज्ञान विशिष्ट ज्ञान हो। तर मान्छेले के गर्दै भने साइन्सको नेपाली अनुवाद विज्ञान भनेर बिगार्दै, यो अनुवादमै गलत छ। विज्ञान ज्ञानहरू मध्येको नि विशिष्ट ज्ञान हो विज्ञान, साइन्स होइन। तर त्यो ज्ञानलाई विज्ञानले प्रमाणित गर्न सक्छ। आज हो वर्षौँ पहिले नदीको किनारमा बसेर बालुवामा सिन्काको अक्षरले लेखेर फलान दिन चन्द्रग्रहण लाग्छ, यति घडीमा, यति पलामा भनेर हाम्रा पुर्खाले पत्ता लगाए। कहाँ बसेर? नदीको तटमा बसेर बालुवामा छेस्काले कोरेर फलानु दिन सूर्यग्रहण यति घडी यति पलामा लाग्छ, यति घडी यति पलामा सकिन्छ भने त्यो ज्ञान हो। त्यो ज्ञान विशिष्टीकरण हुँदै गएर के भयो भने ट्याक्क भाँडो बनाएर हेर्न सक्ने बनाए, त्यति मात्रै फरक हो। विशिष्ट ज्ञान हो। अहिले एउटा खराब के छ भने म फेरि दोहोऱ्याउँछु, साइन्सको अनुवाद विज्ञान होइन। जसलाई हामी साइन्सको विज्ञान भनेका छौँ, त्यो साइन्स अलग हो, विज्ञान चाहिँ ज्ञानहरूको विशिष्ट ज्ञान विज्ञान हो। मलाई त्यस्तो लाग्छ। मेरो विषय के थिएन, अध्यात्म र विज्ञान हाम्रा चाहिँ विशिष्ट ज्ञान अध्यात्म विज्ञान भनेर जाने, विशिष्ट ज्ञान चाहिँ अध्यात्म विज्ञान होइन। क्रमबद्ध ज्ञान ऋषि महर्षिको हजारौं वर्षको अभ्यासबाट आएको क्रमबद्ध ज्ञान हो अध्यात्म विज्ञान। हामीले अध्यात्म र विज्ञानलाई जोडे, अनि आधुनिक विज्ञान चाहिँ साइन्स हो भन्ने कुरा। साइन्सको ठ्याक्कै साइन्सको चाहिँ, तर मेरो विचारमा असल ज्ञान आफैमा विज्ञान हो क्या। असल ज्ञान नै असल, त्यो चाहिँ असल ज्ञान भनेको ऋषि महर्षिहरूले जो ज्ञान दिए, त्यो ऋषि महर्षिहरूले जो ज्ञान दिए, ती ज्ञानकै विशिष्टता नै विज्ञान हो। हाम्रो ज्ञान आफैमा विज्ञान हो क्या। विज्ञान चाहिँ उनीहरूले ल्याएको अर्को पुरा अद्भुत कुनै अदृश्य चिज, हाम्रो चाहिँ ज्ञान मात्रै होइन, हाम्रो ज्ञान आफैमा विज्ञान हो क्या। तर उनीहरूले के गरे भने त्यसलाई प्र्याक्टिस गरे, व्यवहारमा ल्यायो होला, हामीले ल्याउन सकेनौँ होला, त्यति मात्रै फरक हो। तर हाम्रो ज्ञान आफैमा विज्ञान हो भन्छु क्या म चाहिँ। धन्यवाद, बडा दिव्य आनन्द आयो, दिव्य आनन्द आयो र आजको कार्यक्रम बडो विशिष्ट सार्थक भयो। यो आज नवराज दाइसँगको जुन बसाइले बडा अलौकिक आनन्दको अनुभूति गर्यो। र विशेष गरेर अहिले हामी लगभग अब हामी एक समय त धेरै लामो थियो, अहिले अब केही समयमा यो आइहाल्छ। अहिले संसारभरि गइ नै राखेको छ, विशेष तरिकाले जान्छ। र विशेष गरेर धन्यवाद भन्न चाहन्छु जति पनि आज सहभागी भयो सबैलाई हार्दिक हार्दिक नमन, धन्यवाद। गोविन्दजी। हजुर, अब मैले त्यो दुख्दा सबै दुःख भनेको थिएँ, निर्मम भएर पनि यहाँ थाकिसक्नु भएको छ। आज 2 घण्टा करिब हामीले बोलाइसकेका छौँ। उपलब्ध छ भने कृपया। त्यसको त्यो पुरा कविता चाहिँ यही जुन ल्यापटपबाट मैले कुरा गरिरहेको छु त्यही ल्यापटपमा छ, तर 4 पंक्ति मलाई याद छ। दुख्दा सबै दुःख दुखेर जान्छ, जाँदा उसैले सब दुःख लान्छ, यो देश तिम्रै सपना सँगाल्छ, आमा नरो अब घाम लाग्छ। एउटा कविता छ, यो सशस्त्र द्वन्द्वको बेला हामीले अध्यात्म साहित्यको कुरा गर्यौं। धेरैले लेखे, ए बन्द गर हत्या हिंसा, बन्द गर हत्या हिंसा, मातृभूमि रोइसक्यो, तिम्रा बन्दुकहरू फाल, बारुदहरू फाल, तिमी जाग, आऊ हे आमा रो। सबैले त्यस्तो लेखे। मैले 3 ताका भने के, हे साथी हो, बन्द गर हत्या हिंसा, फाल तिम्रा बन्दुक, लेखेर बन्दुक फाल्यादिन तिम्रो कविता नि फाल्न पर्छ बाबा, त्यो कविता हुँदैन, त्यस्तो नलेखा न भनी मानेनन् कसैले। मैले लेखेँ के, सधैँ टुट्ने फुट्ने सबतिर सदा अस्थिर हुने, सधैँ आगो ऐया निराश कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाओ प्रिय कवि, निराशामा आशा अलिकति जगाओ प्रिय कवि,
मरोए रोयो तप तप खसेका बुँद छिटा छिटा बिर्सी खाली नरच कविता मरछ ममता रुनेलाई आजै मुसु मुसु हँसा हो प्रिय कवि निराशामा आशा अलिकति जगा हो प्रिय कवि लेखे। अहिले मलाई के सन्तोष, बडा दिव्य आनन्द आयो, धेरै दिव्य दिव्य अति दिव्य अति आनन्ददायक आजको छ। वासुदेव गुरुवर, अब धन्यवाद ज्ञापन सहित कार्यक्रम हजुरले यसलाई समापन गरिसक्नु। धेरैजनाले दाजुलाई एकैछिन नवरा दाजुलाई धेरैजनाले यहाँ नमस्कार भन्नुभएको छ, फेसबुक तर्फ पनि यता युट्युब तर्फ पनि यता पनि धेरैजनाले। अन्तिममा केही छुटे पुटेको रयल पहलको एक दुई वाक्य केही छन् भने दाजु कृपया, छैन भनेदेखि हामी कार्यक्रम समापन गर्नेछौँ। दाइको त्यो गयो, बत्ती गयो जस्तो लाग्यो मलाई, झ्यापै अँध्यारो भयो दाइको बोल्दै बोल्दै। ए ल हजुर, त्यसमा कार्यक्रम समापन गरौँ। हामी धन्यवाद, हार्दिक नमन। आगामी दिनमा फेरि हामी आउने सोमबार, हामी सोमबार साँझ 5 बजे फेरि एउटा दिव्य व्याख्यान लिएर आउँछौँ। आउने सोमबार यो सूचना सबैलाई, आउने सोमबार 5 बजे साँझ त्यो व्याख्यान छ, त्यसमा हजुरको सहभागिताको लागि हार्दिक प्रार्थना छ र विशेष गरेर सबैलाई हार्दिक हार्दिक अब यो कार्यक्रमलाई यहाँ हामी समाप्त भएको घोषणा गर्दछौँ। सबैको जय होस्। नेपाल शिक्षण परिषदका सम्पूर्ण साथीहरू, समन्वयकर्ताहरू र गोविन्दजीलाई विशेष गरेर आजका यो कार्यक्रममा सहभागी सबै विद्वान विदुषी आदरणीय मित्रहरू सबैलाई हार्दिक हार्दिक नमन। भवतु सर्वमङ्गलम। नेपाल आमाको जय।